नमामि बुद्धं गुणसागरन्तङ नमामि धम्मं सुगतेन नदेसितङ नमामि सङ्गङ मुनिराजसवकङ नमो बुद्धाय नमो धम्माय नमो सङ्ग श्रद्धालु उपासकुपासिका तथा प्रेमी महानुभावहरू आज मिति दुई हजार अस्सी साल जेठ गते शनिबार विशेष कारणवश हामीले बिहानको आठ बजेको धर्मदेशनालाई बिहानै साढे पाँचमा देशना गर्ने जमर्को गरेका छौँ र देशना, देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका सदर्भप्रेमी महानुभावहरूमा अभि चुइमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्ग ललितपुरबाट सबैलाई न्यानो न्यानो मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र देशनाको क्रममा हामीले दुर्लभको सन्दर्भमा देशना, देशना गर्दै आउने क्रममा आज हामीले श्रद्धा सम्पत्ति दुर्लभ हो यानि कि श्रद्धा सम्पत्ति दुर्लभ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ बुद्ध शासनमा पञ्च दुर्लभको विषयमा देशना गर्ने क्रममा बुद्ध उत्पन्न हुनु दुर्लभ त्यस्तै गरी तपाईँको मनुष्य भाव दुर्लभ छ होइन यो पनि हामीले तपाईँहरूलाई सुनाइसके त्यस्तै गरी तपाईँको धर्म श्रवण गर्नु पनि सधर्म श्रवण गर्नु पनि दुर्लभ भनेर तिन प्रकारका दुर्लभहरूको देशना त गरिसके कि संसारमा बुद्ध उत्पन्न हुनु कतिको दुर्लभ छ मनुष्य भएर जन्म लिनु कतिको दुर्लभ छ र सधर्म श्रवण गर्नु पनि साह्रै दुर्लभ भन्ने सन्दर्भमा हामीले देशना पनि गर्यौँ आज हाम्रो श्रद्धा सम्पत्ति दुर्लभ यानि कि बुद्ध प्रति श्रद्धा सही मानेमा श्रद्धा जगाउनु आस्था जगाउनु विश्वास जगाउनु पनि असाध्यै दुर्लभ छ असाध्यै दुर्लुभ छ किन त भन्दाखेरि भगवान् बुद्धले देश नगर्नुहुने धर्म शिक्षा अनुशासन भनेका जति पनि यो संसारमा हामी माया मोह तेरो मेरो मान अभिमान लोभ द्वेष मोह होइन यस्ता यस्ता विभिन्न अकुशलहरूमा गुटमुटिएर हामी बाँचिरहेका हुन्छौँ र समाज त्यही दलदलमा फँसिरहेको छ नित्य सुख आत्मा भावमा जिएको छ मिथ्या दृष्टिमा कति लाग्यो लाग्यो यो दुनियाँ यस्तो दुनियाँमा यस्तो जगतमा अनित्य दुःख अनात्माको शिक्षालाई सही मानेमा श्रद्धा आस्था गौरव राख्नु भनेको चान्सुने कुरा होइन चान्चुने कुरा होइन धेरै दुर्लभ हुन्छ तपाईँको अहिले हामीले यसो हेर्दाखेरि त भन्थ्यो धेरै ते नै श्रद्धा आस्था गौरव राख्नेहरू त थुप्रै छन् भन्नुहोला होला श्रद्धास्ता गौरव राख्नेहरू पनि छन् बुद्ध शासनमा नभएका होइनन् तर बासुबासुकाहरू यो साँच्चैकै दुर्लभ विषय हो यो रत्नप्रति श्रद्धास्था गौरव सही मानेमा राख्नु भनेको यो साँच्चै कि दुर्लभ विषय हो यो दुर्लभ सम्पत्ति प्राप्त गर्नुभएको हो यो किन त भन्दाखेरि संसारमा हामी जसलाई सुख भनिरहेका हुन्छौँ सुख थानिरहेका हुन्छौँ सुख भनेर ग्रहण गरिरहेका हुन्छौँ त्यही चिजलाई भगवान् बुद्धले दुःख भनेर भन्नुभएको छ र वास्तवमा त्यो दुःख नै हो हाम्रो अज्ञानता हाम्रो मिथ्या दृष्टिको कारणले गर्दाखेरि ती दुःखहरूलाई पनि हामीले सुख भनेर ग्रहण गरिरहेका हुन्छौँ सुख भनेर थानेर त्यसैमा हामी लागि परिरहेका हुन्छौँ त भगवान् बुद्धले के भन्नु त्यो सबै दुःख हो है यो माया यो मोह यो रोभ यो द्वेष यो मोह यो मान यो कमान्ध यो ईर्ष्या हुन्छ यो सबै दुःखको मार्ग हो तर हामीमा त्यही छ हामीमा त्यही छ होइन यो धन यो रूप यो बल यो पद यो प्रतिष्ठा यो नाम यो दाम सबै चिजहरू चाहिँ क्षण् मात्रै हुन् यस्ताको पछि लागेर जीवनको सार हुँदैन यस्ताको पछि लागेर सही मानेमा सुख र शान्ति प्राप्त हुँदैन जीवन परिपूर्णता यसैमा हुँदैन भन्दै गर्दै गर्दाखेरि मान्छेहरू त्यसैमा सुख खोजिरहेका हुन्छन् त्यसैमा पूर्णता खोजिरहेका हुन्छन् होइन त्यसैमा जीवन खोजिरहेका हुन्छन् त्यसैमा जीवन चाहिरहेका हुन्छन् यो पञ्चकाम गुणमा आसक्त नहुनु मान्छेहरू त्यसैमा रमाइरहेका हुन्छन् मान्छेहरू त्यसैमा रहेको हुन्छ त्यसैले रहे जुन विषय हामीले सुख भनेर थानिरहेको हुन्छ मानिरहेको हुन्छ जानिरहेको हुन्छ त्यही विषयलाई भगवान् बुद्धले हे यो त दुःख हो यसले त दुःख निम्त्याउँछ यही दुःखको कारण भनेर भन्दै गर्दाखेरि त्यस्तो शिक्षामा सही मानेमा तपाईँको हो श्रद्धास्थ गौरव राखेर बुझिलिनु भनेको त साह्रै कठिन हो नि उपास उपवासकार हो साह्रै कठिन हो नि साह्रै कठिन हो यो संसार अनित्य छ स्थिर छैन शाश्वत छैन छेन छेन परिवर्तन भइरहेको छ यस्तो भगवान् बुद्धले धर्म देसना गर्नुहुन्छ होइन त्रिरत्नको हो शिक्षा भनेको यही हो अनित्य स्वभाव भएको त मान्छेहरू तपाईँको नित्य स्वभाव चाहिरहेको मान्छेहरूलाई अनित्य भन्दै गर्दाखेरि त्यति साह्रो ग्रहण गर्न सक्दैनन् कि अब जस्तै तपाईँको हो तपाईँ वृद्ध भएर जानुहुन्छ जीर्ण भएर जानुहुन्छ होइन तपाईँलाई त्यो स्वीकार्य छैन तपाईँ वृद्ध भएर गयो भने जीर्ण भएर गयो भने तपाईँलाई मनपर्छ पर्दैन पर तपाईँ त सदा सर्वदा त्यही भइरहन चाहनुहुन्छ तर त्यसो हुँदैन त्यो अनित्य स्वभावलाई हामीले स्वीकार नै सकिरहेको छैन त्यो अनित्य स्वभावलाई पनि हामी नित्य ठानिरहेका हुन्छौँ अब अनित्य स्वभावलाई नै नित्य ठान्ने मान्ने यस्तो स्वभाव भएका मान्छेहरूमा श्रद्धा आस्था गौरव होइन त्यस्तो श्रद्धा सम्पन्न हुनु भनेको त दुर्लभै हुन्छ सही मानेमा है सही मानेमा सही मानेमा म मा पछि तपाईँको श्रद्धाको व्याख्या गर्छु अहिलेको लागि यति नै कुरा बुझ्नु सही मानेमा श्रद्धा राख्नु भनेको त गाह्रो छ भयङ्कर गाह्रो भयङ्कर गाह्रो हो तपाईँको चाहिँ अब आ हामीमा त श्रद्धा छ भनेर भन्नु होला तपाईँको श्रद्धा पनि सही हो कि होइन अब जात्नुपर्छ तपाईँको त्यो जातमा पास हुनुपर्छ तपाईँको अनि मात्र तपाईँको सही हो कि गलत हो भन्ने कुरा थाहा हुन्छ यो अशुभै अशुभको यो शरीर यो पञ्च स्कन्द भनेको तपाईँको अशुभै अशुभ यो शरीर पञ्च स्कन्द यो शरीर तपाईँको बत्तिस प्रकारका अङ्ग प्रतिङ्गले बनेको हुन्छ त्यो बत्तिस प्रकारका अङ्ग प्रतिङ्गहरू पनि सबै अशुभै अशुभ हो शुभ भनेको छँदै छैन तपाईँको दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीर तर हामी यही शरीरमा फुलिरहेका हुन्छौँ यही शरीरमा रमाइरहेका हुन्छौँ यही शरीरमा चाहिँ आसक्त भइरहेका हुन्छौँ अनि यस्तो शरीरलाई चाहिँ सुगन्ध थानेर शुभ थानेर यसमै आसक्त भइरहने स्वभाव भएको यो दुनियाँमा यो जगतमा यो प्राणीहरूमा अनि यो त अशुभ हो भनेर भगवान् बुद्ध देश नगर्नु हुँदै गर्दाखेरि त्यस्ता कुराहरूमा साँच्चैकै श्रद्धा आस्था र गौरव बढला र गाह्रो छ कि छैन तपाईँको अहिले नै हाम्रो यो शरीरलाई अशुभ भन्दै गर्दाखेरि दुर्गन्धै दुर्गन्धले भरिएको भन्दै गर्दाखेरि हो र भन्ने जस्तो हामीलाई हामीलाईसम्म लाग्छ भनेपछि अब ज्ञानै नभएको यही शरीरलाई शुभ ठानिरहेको यही शुभलाई चाहिँ सुगन्ध थानेर यही शरीरमा रसरङ्ग गरेर काम गुण भोग गरेर बसिरहेको मान्छेहरूलाई चाहिँ भगवान् बुद्धको यस्तो धर्मप्रति अनि कसरी गौरव पर्ला जस्तो लाग्दैन तर वास्तवमा दुर्गन्धै दुर्गन्धले भरिएको छ यो शरीर त अशुभै अशुभ नै हो भनेपछि यो त सत्य हो तथ्य हो यथार्थ हो परमार्थ हो यस्तो त सत्य तथ्य यथार्थ परमार्थलाई मान्छेहरूले स्वीकारै सक्दैन तपाईँको सत्यलाई स्वीकार्न नसकिसकेपछि अनि बुद्ध धर्मसङ्घप्रति तपाईँको श्रद्धा सम्पन्न हुनु भनेको त दुर्लभ हुँदैन साँच्चैकै दुर्लभ हुन्छ होस् साँच्चैकै दुर्लभ हुन्छ तपाईँको अझ यो कुरा त छोड्नुहोस् तपाईँको त भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि यो पञ्चक जो छ यो त नाम रूप कार मात्रै हो यो नाम रूप पनि तपाईँको चाहिँ कारण कार्य धर्मअनुसार उदय व्यय भइरहेको छ स्वभाव त यो उत्पन्न विनाश हुने स्वभाव छ होइन यस्तो स्वभाव भएको कसैको बसमा नभएको कारण कार्य धर्म अनुसार स्वाभाविक रूपमा यो गतिमान भएको यो पञ्च स्कन्दमा आत्मा जीवात्मा परमात्मा भनेको हुँदै हुँदैन यो पद बेलकुलै हुँदैन यो छैन यो त नाम रूप धर्मलाई नजानेर कारण कार्य धर्मलाई नजानेर स्वभाव धर्मलाई नबुझेर हात्मा भनिदेऊ भने जस्तो मात्रै हो मा यो हात्मा भनिदेऊ सबै सकिन्छ अनि तर भगवान् बुद्धले भूतत्व ज्ञान लाभ गरिसकेपछि वास्तवमा यो शरीरभित्र कुनै जीवात्मा भनेको हुँदै हुँदैन परमात्मा भनेको हुँदै हुँदैन तपाईँको हामीलाई चाहिँ जन्माउने हामीलाई पालन पोषण गर्ने हाम्रा कुनै मालिक यो परमात्मा भने त्यस्तो अब हाम्रो जीव यो शरीरभित्र कसैले भन् शरीरभित्र जीवात्मा छ त्यो जीवात्मा जब परमात्मामा मिल्छ चा जीवन चाहिँ मोक्ष प्राप्त हुन्छ त्यो परमात्मा भने भन्ने पनि छैन यो जीवन नहुने पनि छैन त कहिले हुन्छ त जीवात्मा परमात्मामा मिलेर बोक्षे जब कि आत्मा भनेकै हुँदैन परमात्मा भनेकै हुँदैन भनेर भनिसकेपछि तिनीहरूको मिलन हुने कहिले छँदै छैन त भगवान् बुद्धले के भन्नु बस यो नाम रूप धर्म मात्रै हो है नाम छ रूप छ यो शरीर छ यो मन छ मनले जे भन्छ शरीरले त्यही गर्छ कुनै आत्मा परमात्माले भनेर यो शरीर त्यही यसो अब हात मैले यसो र हल्एको छु देसना गर्दाखेरि होइन फेसबुक लाइभमा देसना गर्दाखेरि अलिकति चल्नुपर्छ कि नत्र निन्द्रा लाग्छ एक्लै कराएर बस्दाखेरि होइन बिहान बिहान पनि छ अलिकति होइन भर्खरै उठेर यसो फ्रेस भएर देशलाई गर्दैछु अलिकति फेरि निद्रा लाग्ला यो जति पनि बोलिरहेको छु यो जति पनि चलिरहेको छु होइन तपाईँहरूको सामुन्ने म उभिरहेको छु यो आत्माले गरिरहेको होइन यो त मनले यो चित्तले होइन सबै चिजहरू हाम्रो चित्तले मनले गरिरहेको हुन्छ शरीरलाई चलाउने शरीरलाई गर्ने एक ठाउँबाट अर्को ठाउँमा लाने खत्ता चलाउने हात चलाउने आँखा चलाउने यो सब चिजहरू चाहिँ केले गरिरहेको हुन्छ मनले गरिरहेको हुन्छ त्यसैले नाम भनेको चाहिँ चित्त मन रूप भनेको यो शरीर यो काय यो दुईटाको मेलले सबै कार्यहरू भइरहेको हुन्छ त्यो पनि के को कारणले भन्दा कारण कार्य बिना कारण हामी के पनि गर्दैनौँ त्यसको पछाडि कार्य हुन्छ कारण हुन्छ कारण भएपछि कार्य हुन्छ कारण कार्य छ त त्यसको पछाडि कारण छ र निरन्तर रूपमा चाहिँ उत्पत्ति विनाश भइरहन्छ उत्पत्ति विनाश भइरहन्छ निरन्तर यो यो चाहिँ के हो त भन्दाखेरि स्वभाव धर्म हो त यो स्वभाव धर्मलाई हामीले जान्न सकियो भने यो हृदयभित्र यो शरीरभित्र यो चाहिँ पञ्च स्कन्धभित्र चाहिँ तपाईँको कुनै आत्मा भनेको हुँदैन त कसैले चित्तलाई नै आत्मा भएर नाम दियो भने त्यो आफ्नै कुरा भयो होइन ए चित्त भनेर चित्त भन्न नजानेर मन भन्न नजानेर तपाईँको चाहिँ आत्मा भनिदिएको हो कि भन्ने कसैले लाग्छ भने त्यस्रो भन्नेको मैले भन्न खोज्छन् भने त्यो अर्कै कुरा भयो तर वास्तवमा यो आत्मा परमात्मा भनेको हुँदै हाम्रो यो नाम रूप यो जगत भनेको चाहिँ कहिले मोक्ष प्राप्त हुन्छ यो मोक्ष भनेको तपाईँको हाम्रो उनीहरूको हिसाबबाट तपाईँको निर्वाण भनेको मुक्ति भनेको त कहिले मुक्ति प्राप्त हुन्छ त भन्दाखेरि जब यो नाम रूपले लोभ द्वेष मोह रूपी क्लेश पूर्ण रूपमा चाहिँ निवारण गर्छ नि लोभ द्वेष मोह रूपी क्लेशलाई क्लेशबाट छुटकारा पाउँछ नि तब मात्रै तपाईँको चाहिँ मुक्ति पाउने हो नि तब निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो नि जबसम्म यो नाम रूपले लोभ द्वेष मोहलाई ग्रहण गर्दछ मान अभिमान कमन्त ईर्ष्या उड्नु कुकुच थिन ठिन बृद्ध विचिकित्सालाई चा तपाईँले चाहिँ ग्रहण गर्दछ तबसम्म कहिले पनि मुक्त हुन सक्दैन चाहे त्यो आत्मा नै बनोस् चाहे त्यो परमात्मा बनोस् त्यो मुक्त हुनको निमित्त त लोभ द्वेष मोह रूपी क्लेश निर्मूल भइसकेपछि मात्रै मुक्ति पाउँछ उपास उपासी उपास नत्र भने कसैले पनि तपाईँले म मुक्ति दिन्छु भनेर कसैले आउँछ भने त्यो बिल्कुल गलत हुन्छ कसैले कसैलाई यहाँ मुक्ति दिनै सक्दैन तपाईँ आफू मुक् मुक्त हुनु चाहनुहुन्छ भने तपाईँले पनि कर्म गर्नुपर्छ तपाईँले पनि धर्म गर्नुपर्छ तपाईँलाई भोक लागेको छ मैले तान्न खाएर तपाईँको पेट भर्छु भन्दै कोही आउँछ भने तपाईँ पत्याउनुहुन्छ त्यसैले कसैले तपाईँलाई म मुक्ति दिन्छु भनेर चाहिँ आउँछु भने तपाईँ पत्याउनुहुन्छ मुक्त हुनको निमित्त तपाईँले आफैले कर्म गर्नुपर्छ आफैले धर्म गर्नुपर्छ लोभलाई दानले काट्ने द्वेषलाई शिलले काट्ने मोहलाई भावनाले काट्ने त्यो दान शिल भावनादि कुशल कर्म गरिसकेपछि मात्रै लोभ द्वेष मोह रूपी क्लेसलाई निवारण गर्न सकिन्छ त्यो कर्म त कसले गर्नु पर्यो त भन्दाखेरि तपाईँ आफैले गर्नु पर्यो तपाईँ आफैले गर्नु पर्यो त भगवान् बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि अत्तीप भव आफ्नो दीपक आफै बन आफ्नो ज्योति आफै बन होइन अत्ताए अत्त नातो हाम्रो मालिक आफै हो अरू कोही पनि हुँदैन त्यसैले कर्म गर कर्ममा विश्वास गर धर्म गर धर्ममा विश्वास गर ल लागि पर आफ्नो जीवनको सारा दुःखलाई चाहिँ निवारण गर्ने हो भने आफैले मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ कर्ममा विश्वास गर भनेर भन्नुहुन्छ अनि मान्छेहरू चाहिँ औल्छी मान्छेहरूलाई चाहिँ गाह्रो साह्रो मान्छ ए फल्नाले मेरो पाप हराइदिन्छु भन्छ उसकैमा शरणमा जान्छु ए फल्नाले मलाई मुक्ति दिन्छु भने छ म उसैकै शरणमा जान्छु भनेर हिँड चाहिँ हिँड्याएको हुन्छ चा। त्यस्तो सजिलो चिज खोजिरहेको हुन्छ कि त्यो सबै तपाईँको लोभमा परेको हो त्यो त्यो सबै लोभ हो त्यो त्यो आसक्त हो त्यो त्यसले त धन छन् तपाईँलाई यो संसारमा छन् दु सागरमा छन् डुबाउँछ त्यसले किन त भन्दाखेरि कसैले तपाईँलाई मुक्त दिनै सक्दैन कसैले तपाईँलाई शुद्ध बनाउनै सक्दैन भनेपछि त्यस्तो मिथ्या दृष्टिमा परेर त्यसको पछि लागेर अन्डो भक्त भएर हिँड्नु भनेको त यो त तपाईँ एक दिन त खाल्टोमा खस्ने कुरा नै हो खाल्टोमा खस्ने कुरा नै हो अब यस्तो सजिलो चिज खोज्ने जमात भएको यो जगतमा भगवान् बुद्धको यो धर्म त आफैले गर्नुपर्छ भन्छ आफैले कर्म गर्नुपर्छ भन्छ आफैले दुःख भोग्नुपर्छ भन्छबाट सक्दैन भनेर अनि मिथ्या दृष्टिमा लागि पर्छ क्या त्यसैले भगवान् बुद्धको यो शिक्षामा तपाईँको श्रद्धा सही मानेमा श्रद्धा उत्पन्न गर्नु भनेको त साह्रै दुर्लभ छ ऊ मासको साँच्चै कि भनेको गाह्रो छ यो साँच्चै कि तपाईँको हेर्नुहोस् न तपाईँको चाहिँ आफ्नो कर्म आफै गर आफ्नो धर्म आफै गर आफ्नो मालिक आफै बन आफ्नो दीपक आफै बन भनेर भनिसके सबै चिज त आफैले गर्नुपर्ने भयो नि त यसमा अनि हामीलाई चाहिँ एक थरीको हो जमातले चाहिँ तिम्रो सबै काम म गरिदिन्छु मेरो शरणमा आऊ भनेर रह, भनिरहेको छ मान्छेहरू अनि भ्रममा पर्छ है उसको शरणमा गइसकेपछि हामीले केही गर्नै पर्दैन यो भगवान् बुद्धको धर्ममा त सबै आफूले मिहिनेत गर्नुपर्छ परिश्रम पर गर्नु अरे बाबा दान गर्नुपर्छ शिल पालन गर्नुपर्छ अरे बाबा ठ्यान बस्नुपर्छ कम्ता दुःख छ बाबा है भगवान् बुद्धको मार्ग त गाह्रो छ भन्नसम्म भ्याउने मान्छेहरू छ क्या अनि सजिलो चाहिँ के छ त भन्दाखेरि फलानाले मलाई शुद्ध पार पारिदिन्छु भनेछ मैले यत्रो पाप गरिसकेँ त्यो पाप त उसले लिन्छु भने छ म त यस्तो हो मुक्त हुन चाहने फलानाले मलाई मुक्ति बनाइदिन्छु मुक्त गरिदिन्छु भनेछ गर ए उसको शरणमा जानु पऱ्यो केही गर्नै पर्दैन खालि होइन यो ताली बजा पुग्छ भनेर चाहिँ हात जोडेर चाहिँ तपाईँको चाहिँ पाउमा पुगे पुग्छ यस्तो पो सजिलो त यही सजिलोमा जान्छु यो भगवान् बुद्धको त गाह्रो छ बाबा भनेर सत्य के हो तथ्य के हो परमार्थ के हो यथार्थ के हो भन्ने कुरालाई कुनामा छोडेर अन्डोभक्त भएर लागि पर्ने यो संसारलाई सही मानेमा श्रद्धा जगाउनको निमित्त सत्य तथ्य यथार्थ बुझाएर त्यो कर्म गराउने त्यो धर्म गराउने त्यो शिक्षामा श्रद्धा जगाउनु त दुर्लभ छ ऊ बासुबा भयङ्कर दुर्लभ छ भने भयङ्कर दुर्लभ छ भयङ्कर दुर्लभ छ त्यसैले <दिकितित्यों> चाहिँ यो श्रद्धा सम्पत्ति दुर्लभ हो भनेको त्यतिकै होइन ऊ बासुबास तपाईँलाई कहिले लाग्दैन ए भगवान् बुद्धको माग गएर त धेरै दुःख पो पा भोग्नु पर्दो रहेछ है यो गर भन्छ त्यो गर भन्छ ध्यान बस भन्छ चा, अनि चाहिँ यो क्लेसहरू हतिन्छ भन्छ फल्नाले त सुर्क मै लिन्छु सबै म तिमीहरूलाई शुद्ध पार्छु भने सजिलो त त्यहाँ पो रहेछ भनेर सत्य तथ्य यथार्थलाई नजानेकन लैलैमा लाग्ने स्वभाव छ नि त यो जगतको हो लैलैमा लाग्ने स्वभाव छ नि त जगतको होइन र अनि यसरी तपाईँले चाहेको तपाईँले बुझेको भन्दा अलिकति विपरीत जस्तो खाले सत्य तथ्य भइरहेको हुन्छ यो संसारमा अनि भगवान् बुद्धले त कहिले पनि तपाईँको छुट्टो बोल्ने होइन तपाईँको मिथ्या दृष्टिमा पार्ने लोभमा पार्ने भयमा पार्ने होइन तपाईँलाई चाहिँ असत्य मार्गमा हिँडाउने यस्ता कुरा त भगवान् बुद्धले गर्नै हुन्न तपाईँको सामुन्ने त्यही मिथ्या दृष्टिहरूले व्याप्त भइरहेकै कारणले गर्दाखेरि त्यही अन्धो भक्तले चाहिँ युक्त भएकै कारणले गर्दाखेरि सत्य तथ्य यथार्थता बुझाउनको निमित्त त्यो सम्यक दृष्टि जगाउनको निमित्त न भगवान् बुद्ध यो लोकमा आउने हो यस्ता मिथ्या दृष्टिहरूले त संसार व्याप्त भइरहेको समयमा भगवान् बुद्धहरू यो संसारमा प्रादुर्भावहरू हुन्छ त्यस्ता मिथ्या दृष्टिहरूलाई चाहिँ हटाउनको निमित्त त्यस्ता चाहिँ अकुशल मार्गहरूलाई हटाउनको निमित्त अकुशल कर्महरूलाई हटाउनको निमित्त अरे बाबा भगवान् बुद्धको समयमा कति थिए तपाईँको उरुवेल वनमा कस्ता कस्ता ध्यान भनेर होइन तपाईँको ध्यान गर्नुपर्छ भनेर ध्यानमा लागेर मुक्ति हुन्छ भनेर त्यस त्यस्तै मार्गमा लागेका मान्छेहरू कम्ता थिए कस्ता कस्ता धर्महरूलाई मान्थ्यो कस्ता कस्ता व्रतहरूलाई मान्थ्यो कस्ता कस्ता सिलहरू पालन गर्थ्यो त्यति बेलाका मान्छेहरू अरे बाबा बाबा कुकुर व्रत भन्नेसम्म छ जसरी कुकुरले खान्छ कुकुर सुत्छ त्यसरी नै सुतेपछि मान्छेहरू मुक्त हुन्छ भनेर चाहिँ कुकुरले जस्तो व्रत बस्नेहरू पनि छन् नि तपाईँको व्रत त लिन्थे त्यति बेला पनि तर त्यस्ता कुकुरले जस्तो खाने मुख हाट हुँदा हुँदै कुकुरले जस्तो चाहिँ जिब्रोले खाने अनि मुक्त हुन्छ भन्दै हो त्यस्तासम्म धारणा राख्ने मान्छेहरू थिए रुखमा छुन्डिएर आगोमा तपाईँको आगो, आगो बालेर त्यो ध्यान बसेर चिसोमा तपाईँको चाहिँ पानीमा डुबेर होइन ए पापहरू पकालिन्छ ए होम गरेर पुण्य पाइन्छ अग्नि पूजा गरेर जल पूजा गरेर पाहाड पर्वत पूजा गरेर पुण्य प्राप्त हुन्छ भनेर मान्छेहरू कति लागेका हुन्छन् कति लागेका हुन्छन् अरे बाबा त्यस्ता सारा मिथ्या दृष्टिहरूलाई चाहिँ मिथ्या दृष्टिहरूबाट मुक्त गर्नको निमित्त भगवान् बुद्धहरू तपाईँको यो चाहिँ के हो त भन्दाखेरि ज्ञानको ज्योति लिएर आउनुभएको तपाईँ त के त्यति बेला भगवान् बुद्ध नभएको बेलामा त तपाईँको यो संसारमा त अन्धकारै अन्धकार थियो मिथ्या दृष्टिका अन्धकार अविद्याको अन्धकार होइन अकुशलै अकुशलको अन्धकारहरू त भगवान् बुद्ध त्यो अन्धकारमा एउटा बत्ती दियो लिएर आउनुभयो उहाँ जहाँ जहाँ हिँड्नुहुन्छ त्यहाँ त्यहाँ दीपक उज्यालो हुन्थ्यो तपाईँ हामी अन्धकारमा बाँचिरहेकाहरूलाई त्यो ज्योति देखाएर ल है यो अन्धकारमा यस्तो दियो बाल्नुपर्छ हेर कति उज्यालो छ लौ बाल भनेर हाम्रो हृदय हृदयमा त्यो दियो जलाउनको निमित्त भगवान् बुद्धहरू यो संसारमा प्रादुर्भाव हुने हो जसले जसले दियो बाले उनीहरूले ज्योति पाए ए चाहिँदैन तिम्रो ज्योति हामीलाई त यही ठिक छ हामीलाई उनीहरूलाई त्यही बानी परिचय हुन्छ त्यसैमा उनीहरूलाई ठिक छ ए मेरो त आँखा तिर बिरायो भएर माइनो माइन माई भनेर पठाउनेहरूले त के पाउला र पाउँदै पाउँदैन होइन त्यसैले यस्तो भगवान् बुद्धको शिक्षा अनुशासन मार्ग होइन धर्ममा सही मानेमा श्रद्धा मा, जगाउनु भनेको त साह्रै कठिन छ साह्रै कठिन छ साह्रै कति हुन्छ त्यसैले श्रद्धा सम्पत्ति दुर्लभ हो श्रद्धा सम्पत्ति दुर्लभ सा है भनेर दुर्लभ स्वामित्वमा पार्नुभएको छ अब अहिलेको यो सन्दर्भमा नै हेरौँ भगवान् बुद्धको पालामा त त्यस्तो थिए मिथ्या दृष्टिमा त भगवान् बुद्धले बिस्तारै होइन त्यो धर्मलाई प्रचार प्रसार गर्दै गर्दै सबैको रिति रितिमा धर्मको ज्योतिहरू जगाइदिनु भयो सबैले थाहा पाए ए अनित्य रहेछ दुःख रहेछ यो नातमा रहेछ नित्य शाश्वत स्थिर भनेको केही छैन यो संसारमा अजर अमर भनेको के पनि हुँदैन हामी अजर अमर छौँ भनेर बसिरहेका हुन्छन् यो हातमा अजर अमर हुन्छ परमात्मा अजर अमर हुन्छ भनेर हामी बसिरहेका हुन्छ यो संसारमा उत्पन्न भएका सबै विनाश हुन्छन् उदय भएका सबै व्यय हुन्छन् जन्म लिइसकेपछि सबै मरण हुनुपर्छ भनेपछि यो संसारमा अजर, अजर अमर अमर भनेको के पनि हुँदैन त अहिलेसम्म पनि मान्छेहरू चाहिँ अजर अमर केही छ है भनेर बाँचिरहेका हुन्छ अनि यस्ता व्यक्तिहरूले भगवान् बुद्धको त्यो अनित्य दुःख अनाथमा यो त्रिलक्षण स्वभावले युक्त भएको धर्मलाई धर्मप्रति सही मानेमा विश्वास गर्न सकिएला त श्रद्धा आस्था गौरव राखेर रा, कर्म गरेर धर्म गर्न सकिएला त सकिँदैन नि अहिले हामीले धर्म कर्म आमा भगवान् बुद्धलाई चाहिँ मान्छेहरूले चाहिँ संसारमा सबैले मान्छन् नि सबैले जान्छन् नि तर भगवान् बुद्धको यो त्यो शिक्षा त्यो अनुशासन त्यो मार्गमा हिँड्न चाहिँ कति हेरेका छन् सही मानेमा भगवान् बुद्धको शिक्षालाई आचरण गर्ने सही मानेमा त्यो मार्गमा हिँड्नेहरूले मात्रै हो साँच्चकै श्रद्धा राखेको श्रद्धा सम्पत्ति ती व्यक्तिहरूले मात्र प्राप्त गर्छन् ए भगवान् बुद्धलाई नचिन्ने यो संसारमा को छ कोही पनि छैन चिनेर मात्र पुगेन नि ए भगवान् बुद्ध भनेको यस्तो उस्तो यस्तो ए नेपालमा लुम्बिनी बगिचामा जन्मेको सबैले जान्छन् पनि सिद्धार्थ कुमार हो यशोधरा देवीको होइन श्रीमान थिए पहिला सुरुदन महाराज र मा महामाया देवीको पुत्र हो भनेर चाहिँ सबैले जानेको छ सबैले चिनेको पनि छ त्यो जानेर चिनेर मात्र पुगेन कि ए भगवान् बुद्धलाई बुझ्नु पऱ्यो कि आचरण गर्नु पऱ्यो कि भगवान् बुद्धको त्यो मार्गमा हिँड्नु पऱ्यो अनि मात्रै तपाईँको साँच्चैकै श्रद्धा आस्था गौरव भएको मानिन्छ नत्र यो संसारको कुना काप्चामा पनि होइन बुद्ध भनेपछि नचिने कोसहरू कोही पनि छैन यो नेपाल बुद्धले चिनाएको देश हो नि त लाइटले कि त यो नेपाल लाइटले चिन्छ कि त हाइटले चिन्छ कि त फाइटले चिन्छ भन्छ नि त तिन प्रकारले नेपाल चिनेको छ रे के संसारमा लाइट भनेको चाहिँ भगवान् बुद्ध भइहाले हाइट भनेको चाहिँ सगरमाथा भइहाले फाइट भनेको चाहिँ गोर्खाली भइहाले होइन फाइट गर्नेहरू हुन्छ नि त संसारमा लडाकु होइन तपाईँको युद्धमा माहिर वीर गोर्खाली भनेर चिनिने नेपाल त तिन किसिमले संसारमा चिनेको छ होइन याद गरेर राख्नुहोस् कि लाइटले चिन्छ कि हाइटले चिन्छ कि त फाइटले चिन्छ त्यसैले यो लाइट हाइट र फाइटलाई गर्व मान्न सिक्नुपर्छ तपाईँको चाहिँ संसारमा चिनाएको नेपाललाई होइन होइन त्यस्तो हो नि त त्यसैले भगवान् बुद्धको कुरा गरौँ अहिलेको सन्दर्भमा मान्छेहरूले भगवान् बुद्धलाई जाने जान्नुहुन्छ चिन्नुहुन्छ त्यतिले मात्रै पुग्दैन भगवान् बुद्धलाई बुझ्नुपर्छ हृदयमा हृदयले बुझ्नुपर्छ भगवान् बुद्धलाई अनि सही मानेमा श्रद्धा सम्पत्ति उत्पन्न हुन्छ साह्रै दुर्लभ सम्पत्ति तपाईँले पाउनुभयो संसारमा हिरा मोती ज्वारलाल पन्नाहरू पाएर पनि वास्तवमा यो संसारिक दुःखबाट मुक्त हुँदै होइन इन्द्र महाराजसँग भएका मणिमाणिकहरू तपाईँले पाउनु भए पनि दुःखबाट मुक्त हुँदैन तपाईँ नागहरूसँग भएका मुणीहरू सबै तपाईँले पाउनु भए तापनि त्यो सम्पत्तिबाट तपाईँ दुःखबाट मुक्त हुन सक्दैन राजा महाराजाहरूले तपाईँको चाहिँ हिराको पकौडी तपाईँको हिराको जुत्ता हिराकै वस्त्र तपाईँको हिराक्कै खातमा तपाईँको हिराक्कै ठालमा राखेर तपाईँले खाना खाए पनि त्यत्रो सम्पत्ति भए पनि तपाईँ दुःखबाट मुक्त हुन सक्दैन किन सबै अनित्य हो नि त सबै अनित्य हो सबै दुःख हो सबै अनात्मा हो त त्यस्तो सम्पत्ति पा प्राप्त भएर तपाईँले जीवनमा परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्दैन तर यो श्रद्धा सम्पन्न भनेको चिज के हो त भन्दाखेरि यो श्रद्धारूपी सम्पत्ति तपाईँले प्राप्त गर्नुभयो भने त्यो भनेको बुद्ध धर्मसँगप्रति तपाईँको श्रद्धा सम्पत्ति प्राप्त हुनुभयो भने तपाईँको श्रद्धाको कारणले गर्दाखेरि तपाईँले धर्म गर्नुहुन्छ तपाईँले कर्म गर्नुहुन्छ त्यो ता धर्म त्यो कर्मले तपाईँलाई शुद्ध पार्नुहुन्छ शुद्ध पार्न सकिन्छ र सही मार्गमा तपाईँ हिँड्नुहुन्छ कस्तो मार्गमा त भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाणको मार्गमा तपाईँ हिँड्न सक्नुहुन्छ त्यसैले बुद्ध धर्मसँगप्रति सही मानेमा तपाईँले श्रद्धा सम्पत्ति प्राप्त हुनुभयो भने तपाईँ ता धनी हो कि तपाईँ ता धनी मसँग त धनी छैन मसँग त श्री सम्पत्ति नै छैन म त गरिब भनेर बस्नै पर्दैन तपाईँको श्रद्धा धन भनेको चाहिँ तपाईँको सप्तरत्न धनको एउटा धन हो त्यो त्यो धन भएपछि अरू धनहरू पनि भइहाल्छ श्रद्धा सम्पत्ति तपाईँले प्राप्त हुनुभयो गर्नुभयो भने अब तपाईँ ता धनी होइन हामीले धन कमाउने किन सुखको लागि हो सम्पत्ति कमाउने किन सुखको लागि हो धन दौलत कमाउने किन सुखको लागि हो तर जति पनि तपाईँले चाहिँ सम्पत्ति धन दौलत कमाइरहनु भएको छ के त्यो सम्पत्ति धन दौलत तपाईँलाई साँच्चैकै सुख दिएको छ र छैन छैन दिँदैन पनि किन त भन्दाखेरि हामीले जुन धन डौलट सम्पत्तिमा सुख खोजिरहेका हुन्छौँ त्यो त बाहिर मात्रै हो वास्तवमा बाहिर भनेको सुख हुँदै हुँदै सुख भनेको भित्र हुँदो रहेछ त्यसैले भित्र हुने भएको हुनाले श्रद्धा भनेको चाहिँ भित्रको सम्पत्ति हो नि त त्यो भित्रको सम्पत्तिबाट तपाईँले साँच्चैकै सुख पाइन्छ त्यसैले साँच्चैकै सुख दिने सम्पत्ति भनेको दिन त श्रद्धा सम्पत्ति हो नि त अनि त्यो सम्पत्ति तपाईँले प्राप्त हुनुभयो गर्नुभयो भने अनि तपाईँ साँच्चैकै धनी भएन जुन दलले तपाईँलाई सुखै दिँदैन भनेर त्यो धन कमाएर के को धन्य भन्नु जुन धनले तपाईँलाई सुख र शान्ति दिन्छ त्यस्तो पो धन त त्यस्तो पो धन त होइन त्यसैले बुद्ध धर्म सङ्घप्रति सही मानेमा श्रद्धा उत्पन्न गर्नु भनेको चाहिँ ठुलै सम्पत्ति हो ठुलै सम्पत्ति त्यो दुर्लभ छ धेरैले सबैले पाउन सक्दैन अहिले नै हेर्नुहोस् न तपाईँको नेपालमा तिन करोड छ मान्छेहरू सही मानेमा बुद्धलाई चिनेको जानेको मात्रै हो कि बुद्धलाई बुझेकै छ मान्छेहरूले बुझेर श्रद्धा उत्पन्न हुनु चाहिँ सही मानेमा श्रद्धा हो यो जानेर यो बुझेर यो ए जानेर चिनेर पाएको श्रद्धा त के पनि होइन त्यसैले भगवान् बुद्धको शासनमा श्रद्धा भनेको पनि तपाईँको तिन प्रकारका श्रद्धाहरू मैले बारम्बार तपाईँहरूलाई व्याख्या गर्ने गरेको छु पानीमा कुडिएको धर्को जस्तैको श्रद्धा बालुवामा कोरिएको धर्को जस्तो श्रद्धा चट्टानमा कुडिएको धर्को जस्तो श्रद्धा भनेर तिन किसिमका श्रद्धाहरू चाहिँ बुद्ध शास्त्रमा व्याख्या गरिन्छ पानीमा कोडिएको श्रद्धा भनेको कस्तो तपाईँ पानीमा धर्को तान्दै जानुभयो भने एकातिर तान्दै जानुहुन्छ अर्कोतिर के के बिलाउँदै जान्छ त्यो धर्को छनभरको लागि मात्रै हो क्षेत्रभरको लागि मात्रै हो त्यो श्रद्धाले तपाईँलाई दुःखबाट मुक्ति दिँदैन त्यो श्रद्धा तपाईँले भगवान् बुद्धप्रति त्यसरी श्रद्धा राखेर पनि भगवान् बुद्धले जुन करुणा चित्त राखेर स्वत्व प्राणीहरूको लागि हानिसङ्छ शिक्षा दिनुभएको छ तपाईँले त्यस्तो बालोमा कोडिएको धर्को जस्तोले भगवान् बुद्धको शिक्षाबाट प्राप्त हुने आनी सँगसँगै तपाईँले प्राप्त गर्न सक्नुहुन्न त्यस्तो श्रद्धा राखेर तपाईँ श्रद्धा सम्पत्ति प्राप्त भए भनेर बस्नु भएन त्यस्तो श्रद्धा त सबैले राख्छ तपाईँको चाहिँ क्षणभरको श्रद्धा त सबैमा आइहाल्छ त्यो श्रद्धा दुर्लभ छँदै छैन तुरन्त श्रद्धा उत्पन्न हुन्छ तुरुन्तै बिलाउँछ त्यो पानीमा कोडिएको धर्को जस्तो श्रद्धाले बुद्ध शासनको आनिस अंश प्राप्त हुँदैन बुद्ध शासनको अंश लिन सक्दैन त्यसपछि अर्को श्रद्धा छ बालुवामा कोरिएको जस्तो श्रद्धा तपाईँले बालुवामा धर्को त कोर्नुहुन्छ केही बेर त रहन्छ त्यो तबसम्म रहन्छ जबसम्म हावा चल्दैन पानी चल्दैन मान्छेहरूले यताउता गर्दैन तबसम्म त्यो बालुवा कोरिएको धर्को पनि रहिरहन्छ तर हावा चल्यो पानी आयो यता उता भयो भने त्यो त्यो धर्को पनि के भएर जान्छ मेतिएर जान्छ त्यस्तो श्रद्धा पनि मान्छेहरूमा थुप्रै छ दुर्लभ छैन त्यस्ता श्रद्धा पनि दुर्लभ छैन बुद्ध धर्मसँगप्रति श्रद्धा पनि राख्छन् आस्था पनि राख्छन् तर श्रद्धा आस्था राख्दा राख्दै पनि कहिलेकाहीँ यताउता केही हुनुपर्छ आफूलाई चित्त नबुझेको केही थाकथुक परेको होइन अलिकति कसैले हल्लाइदियो अलिकति कसैले केही भनिदियो भने आफूमा भएको त्यो श्रद्धा पनि मिलाएर जान्छ ए भगवान् बुद्ध यस्तो रहेछ त ए धर्म भनेको यस्तो रहेछ ए सङ्घ भनेको यस्तो रहेछ भनेर कसैले तपाईँलाई केही कानमा यसो यसो फुसफुस फुसफुसफायो भने तपाईँको श्रद्धा गयो त्यस्तो श्रद्धाले भगवान् बुद्धको शासनमा बुद्ध, बुद्ध शासनको अंश तपाईँले प्राप्त हुनु गर्न सक्नुहुन्न बुद्ध शासनको आनिशंश तपाईँले प्राप्त गर्न सक्नुहुन्न यो संसारमा राम्रो छ त नराम्रो पनि छ होइन कुशल छ त अकुशल पनि छ नकारात्मक चिज छ त सकारात्मक छ सकारात्मक चिज छ यस्ता चिजहरू त भइरहन्छ क्या यो संसारमा यस्तो सुन्नु पनि पर्ने हुन्छ भोग्नु पनि पर्ने हुन्छ हामीले जिन्दगीमा त्यसो भन्दै गर्दाखेरि फुल टिप्ने मान्छेले काँडालाई पनि सहनुपर्छ क्या फुल टिप्ने मान्छेले काँडालाई सहनुपर्छ काँडाको खोचाइलाई पनि सहनु सक्नुपर्छ ए काढा छ भनेर अब के फुलै नटिप्ने त त्यसैले भगवान् बुद्धको त्यो धर्म त्यो कर्ममा लागि पर्दाखेरि तपाईँको जीवनमा पनि कहिले क कति चिजहरू मार आउला नि त दुःखहरू पनि आउलान् दुःख आए भनेर अब के त्यो त्यस्तो सत्य मार्गमा हिँड्दै नहेर्ने असत्य जीवन नै बिताउने त अब त्यो हुँदैन त्यसैले चाहिँ जीवनमा कहिले कहिलेकाहीँ तपाईँको चाहिँ यात्राको क्रममा तपाईँको चाहिँ बुद्ध धर्मसँगप्रतिको श्रद्धा राख्दा राख्दै पनि कहिलेकाहीँ यताउता तपाईँको कर्म संस्कारले पञ्चमार भनेको त हुन्छ हाम्रो जीवनमा तपाईँको चाहिँ कर्म संस्कार रूपी मार आउँछ स्कन्द मार आउँछ देव मार आउँछ क्लेश मार आउँछ तपाईँको जीवनमा अनि त्यो मारले गर्दाखेरि तपाईँको भएको त्यो श्रद्धालाई बिगार्न आउँछ क्या कति तपाईँले धर्म कर्म गर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ आफ्नै परिवारहरूबाटै तपाईँले चाहिँ मार आउँछ तपाईँको कहिलेकाहीँ साथीभाइहरूबाट मार आउँछ कहिलेकाहीँ तपाईँको विभिन्न परिस्थितिहरूले मार आउँछ तपाईँको कहिलेकाहीँ आफ्नै मनबाट मार आउँछ तपाईँको कहिले कतै उसले यसो भन्छ उसले त्यसो भन्छ धर्म कर्ममा तपाईँलाई चाहिँ मान्छेहरूले सहन नसकेर तपाईँको आस्थालाई बिगार्नको निमित्त के के गर्छ गर्छ नि अरे बाबा दुनिया हो यो दुनिया त्यसैले चाहिँ आफूले चाहिँ सही मार्गमा हिँड्नु पऱ्यो कसैसँग यसो उसो हेर्नु छैन कि यसले यसो भन्यो उसले उस्तो भन्यो यसले यस्तो गर्छ उसले उस्तो गर्छ भनेर चाहिँ धर्ममा लाग्ने भनेको अरूले के गरे कसो गरे हेर्नुभन्दा आफूले के गरे कसो गरे भन्ने हेर्नु हो कि किन भन्दाखेरि बुद्ध धर्मसँगको शरणमा गएर मनुष्य देव र ब्रह्माहरूले पनि सुख र शान्ति प्राप्त गरिसके हामीले पनि त्यही धर्ममा लागेर हामी पनि त्यस त्यो मार्गमा हिँड्यो भने हामी पनि निर्वाण पुग्ने हो अब बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छेहरू चाहिँ तपाईँको चाहिँ यताउता नानाथरीका कामकाज गरेको त्यसो हिँड्यो भने ए धर्ममा पनि यस्तो रहेछ ए कर्ममा पनि यस्तो रहेछ भनेर तपाईँ अरूलाई हेर्दै यसो यसो टाउको हल्लाउँदै जानुभयो भने तपाईँको आफ्नो चाहिँ डेस्टिनेसन होइन तपाईँको गोल तपाईँको लक्ष्य उद्देश्य तपाईँ फट्किन्छ त्यसैले चाहिँ अरूले के भरे, गरे कसो गरे यतातिर लाग्ने होइन यो मार्ग सही हो भनेर तपाईँले श्रद्धा आस्था राखेर तपाईँ अगाडि बढ्ने बुद्धकालीन समयमा पनि कस्ता कस्ता घटनाहरू घटेर गए धर्ममै अनि त्यस्ता चिजहरूलाई हेर्दै जाने मान्छेहरूले मलाई पनि भन्न आउँथ्यो कोही कोही मान्छेहरू बिहारमा आएर पनि मान्छेहरू फेर्न हुन्छ कुरा गर्छ अनि अब अहिलेको सन्दर्भमा पनि धर्ममा त सबै मान्छेहरू चाहिँ सही मान्छेहरू नै धर्ममा प्रवेश गर्छ भन्ने हुँदैन नि कहिलेकाहीँ यताउता हुनसक्छ अरे बाबा तपाईँको जङ्गलको एउटा रुख चाहिँ तितो भयो भन्दैमा सबै रुखहरू तितो नै हुन्छ त अब हुँदैन नि के हुन्छ अब तपाईँ हुन्छ भन्छ भने अब तपाईँको कुरा हो तर वास्तवमा त्यो हुँदैन होइन भन्छ नि त समसीमा खाइ वहाँ जङ्गले खाइला भन्छ त्यस्तो उखान छ कि एउटै रोग तितो हुँदै जान्छ जङ्गल सबै तितो हुँदैन जो जङ्गलमा तितो भयो त्यही चाहिँ विनाश हुन्छ नि त्यस्तै धर्म कर्म मान्छेहरू चाहिँ कस्ता कस्ता मान्छेहरू देख्नुपर्छ कस्ता कस्ता मान्छे यदि यो यो संसारको स्वभाव हो यो भेटिन्छ तपाईँको मान्छेहरू चाहिँ कोही कोही मान्छेहरू बिहारमै आएर कहिलेकाहीँ गुनासो गर्छ क्या के गरेर गुनासो गर्छ भने म तपाईँले स्वास्थ्य सुनाइदिइहाल्छु यो सान्दर्भिक भएकोले मैले तपाईँलाई उपमा दिएको भन्थेँ है भगवान् बुद्धको समयमै भिक्षुहरू पनि त्यस्ता थिए उपासकुपासहरू पनि त्यस्ता थिए है त्यो देवदत्त हेर त्यो देवदत्त भगवान् बुद्धलाई त हत्या गर्न हिँडेको त्यस्तो रहेछ है त्यस्तो रहेछ है भनेर धर्ममै लागेको कर्ममै लागेको त्यस्ता पनि त्यस्ता हुँदोरहेछ है अहिले पनि मान्छेहरू यस्तो छ उस्तो छ है यस्तो मात्रै सुनाउँछ भगवान् बुद्धको पालाको त्यस्तो घटना त त्यो सुनाउने त्यस्तो त्यस्तो मात्र गुनासो गरेन अनि मैले भन्छु के कहिलेकाहीँ तपाईँले भगवान् बुद्धको समयको कुरा गर्नुभयो खालि तपाईँले त्यही तपाईँको चाहिँ देवदत्त अदाल्ट शत्रुहरूलाई मात्र देख्नुभएको छ तपाईँले चाहिँ साडी भन्तेलाई भन्थेलाई देख्नु भएन मौर्खल्याण भन्थेलाई देख्नु भएन आनन्द भन्तेलाई देख्नु भएन महाकाश्य भन्थेलाई अनिरुद्ध भन्थ्योलाई शिवले भन्थेलाई हँ अनाथविन्दीको महाजनलाई विशाखा उभासिकालाई उत्तरालाई हँ देख्नु भएन के हो तपाईँ त हँ नराम्रो अकुशल त्यस्ता चाहिँ चिजलाई मात्र हेर्ने होइन भगवान् बुद्धको धर्ममा तपाईँले राम्रो गरेर गएको त्यो चिजलाई पनि हेर्नुहोस् त तपाईँले एउटा चाहिँ नराम्रो अनु उदाहरण दिनुहुन्छ म तपाईँलाई हजारौँ त उदाहरण दिन्छु अब हजारौँ त राम्रो हुँदा हुँदै यो एउटै नराम्रो चिजलाई तपाईँ समाएर बस्नुहुन्छ भन्ने त मेरो भन्नु केही छैन हेर्नुहोस् है हजारौँ त राम्रा कुराहरू छन् त्यो चिज चाहिँ देख्नु छैन अनि एउटा नराम्रो चिजलाई देखेर ए यो धर्म त यस्तो ए यो धर्म त यस्तो भन्दै हिँड्ने हो भने कहिले चाहिँ तपाईँ दुःखबाट मुक्त हुने उपासक भनेर मैले सम्झाएर पठाउँछु त्यो देवदत्तको गुणहरू देवदत्तमा भएका त्यस्ता अब गुणहरू हामीलाई चाहिँदै चाहिँदैन त किन हेर्नु उसलाई सारेपुत्र भन्थे मोधगल्यान भन्थे आनन्द भन्थे अनिरुद्ध भन्थे बाघस भन्थे सिउली भन्थे उपाली भन्थे यस्ता यस्ता भन्थेहरूसँग भएको गुणहरू हामीलाई चाहिन्छ हाम्रो चा, जीवन सुखमय बनाउनुको निम्ति उहाँहरूको गुण पो चाहिन्छ चा, त्यस्ता गुणहरू पो हेर्नु त अनि नराम्रो नराम्रो गुणहरू हेरेर अहिले पनि त तपाईँको चाहिँ बुद्ध शासनमा यो सो समयमा पनि भिक्षुहरू भनेका अहिले पनि त्यस्ताहरू हुनसक्छ नहुनु भन्ने भने उपासक उपासहरू पनि त्यस्ता हुनसक्छ नहुनु भन्ने मलाई हेर न भनेर कहिलेकाहीँ म त्यसले नागमा यसरी चाहिँ औला तराएर भन्छु ए हेर्नु छैन हुनसक्छ मान्छेहरू न हो मान्छेहरूको मन न हो मान्छेहरूले के सोचेर आए के सोचेर आएन ए बुद्ध शासन त परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने यो मार्ग हो कसैलाई हिँडेर बिचैमा छोड्छ कसैलाई बिचैमा उनीहरू फर्किन्छ भनेर उनीहरूको कुरा हो ए अहिले पनि त तपाईँको भिक्चोहरू तपाईँको बासको बासिकाहरू कति श्रद्धा आस्था राखेर तपाईँको ज्यानै त्यागेर बलिदान दिएर तपाईँको सारा धन सम्पत्ति सारा जीवन परित्याग गरेर त्यो मार्गमा हिँडेर तपाईँको लक्ष्य प्राप्त गरेको छ यस्ता चिजहरू हेर्नु नि हामीलाई चाहिने त त्यो हो नि अरूले चाहिँ पुरा नगरेको अरूले गल्ती गरेको त्यस्ता चिजहरू हामीलाई चाहिन्छ चाहिँदैन कि तपाईँलाई चाहिन्छ चाहिन्छ भनेर तपाईँले लिनुहोस् क्या अरे मलाई त चाहिँदैन भनेर यसो यसो क्या बाछको बास गरेर कहिलेकाहीँ त्यस्तो मैले सुनाउँछु के त्यसैले सुना चाहिँ हामीले भगवान् बुद्धका अनन्त गुणहरू हुँदाहुँदै उंदा, त्यो भगवान् बुद्ध सामान्य आएर त्यो बैगुन गर्ने व्यक्तिहरूलाई सम्झेर भगवान् बुद्धप्रति नै श्रद्धास्थ कम गर्ने होइन <laughs> नि के हो तपाईँहरूमा त्यस्तो भए पढ्नुहुन्छ भने ठिक्क पऱ्यो तपाईँ आजको देशनाले तपाईँ ठिक्क पऱ्यो तपाईँले नराम्रो चिज मात्रै हेर्ने बानी छोड्नुहोस् तपाईँको चाहिँ नराम्रो चिज चाहिँ चाहिँ हामीलाई किन हेर्नु पऱ्यो राम्रो चिज त थुप्रै छ त अनि हजारौँ लाखौँ करोडौँ त्यस्ता गुणहरूको हो खानीमा गएर पनि एउटा नराम्रो अब गुणलाई हेरेर तपाईँ बसिरहनुहुन्छ भने हजारौँ गुण तपाईँले लिने अवसरै पाउँदैन क्या अनि तपाईँको श्रद्धै जान्छ अब त्यस्तै र नै बालुवामा कोडिएको त्यो श्रद्धा भनेको पनि गल्ना यस्तो थिस्का यस्तो सुन्ने बित्तिकै यताउता तपाईँलाई कसैले यसो उसो गर्ने बित्तिकै बुद्ध धर्मसँगप्रति भएको श्रद्धा पनि बिग्रियो त्यस्तो श्रद्धा पनि दुर्लभ छैन कि यस्तो श्रद्धा कति हुन्छ नि त मैले कति भेटेको छु अब तपाईँले भेट्नु भएन तपाईँले त भेट्नु भयो होला नि तपाईँहरूले पनि हामी भिक्षुहरूले त त्यस्ता श्रद्धा भएको मान्छेहरू यसो हेर्दाखेरि थाहा हुन्छ यो मान्छेमा यस्तो श्रद्धा छ भन्ने कुरा यो श्रद्धा श्रद्धादिक होइन यो श्रद्धा चरित्र भएको यस्तो त हामी त हेर्ने बित्तिकै थाहा हुन्छ यो बालुवामा कोडिएको जस्तो श्रद्धा भएको यो मान्छे यो त पानीमा कोडिएको जस्तो श्रद्धा भएको मान्छे ए यसले के गर्छ जिन्दगीमा त्यो श्रद्धा पनि दुर्लभ भएन क्या होइन अब भनिदिएको जीवनमै कति मान्छेहरू आए गए कति मान्छेहरू श्रद्धा राखे गए होइन सबै मान्छेहरू तपाईँको चाहिँ सबै फुल्ने फुलहरू फल बन्दैन नि कति गए कति आए जान्छ आउँछ तपाईँको चाहिँ साँच्चैकै तपाईँको चाहिँ बुद्ध प्रति श्रद्धा आस्था राखेर जुन फुलले तपाईँको बोटमा जुन फुलले बोटमा आफ्नो चाहिँ पकड हुन्छ चा, त्यो फुल फल भन्छ नि त त बुद्ध धर्ममा पनि तपाईँको चाहिँ स्थिर श्रद्धा राखिरहने उपासक उपाचिकाहरू एक दिन उसले फल फलाउँछ नै त्यसमा दुई मत छँदै छैन किन भन्दाखेरि बुद्ध धर्मसँग भनेको त निर्वाण फल फलाउने शासन हो नि त यो शासन हो नि त यो त्यसैले यस्ता श्रद्धा पनि दुर्लभ भएन तर दुर्लभ भनेर भा यहाँ श्रद्धा सम्पत्ति दुर्लभ भनेर कस्तो श्रद्धालाई भनिएको त चट्टानमा कुडिएको जस्तो श्रद्धा क्या चट्टानमा कुडिएको जस्तो श्रद्धा तपाईँले ढुङ्गामा चट्टानमा शिलामा कुडिएको त्यो थर्को शिलापत्रमा तपाईँको नाम लेखिन्छ भनेपछि त्यो नाम कहिले जान्छ हावा आओस् पानी आओस् जेसुकै होस् त्यो त त्यो त्यो अक्षर त कुडिएको त्यो अक्षर त्यो थर्को त जाँदैन तपाईँ जाँदै जाँदैन हो त्यसरी नै जसले आफ्नो हृदयमा बुद्ध प्रतिको त्यो श्रद्धा कुडिएको श्रद्धा चट्टानमा कुडिएको जस्तो हृदयमा कुडिएर राख्छ नि त्यस्तो श्रद्धालाई चाहिँ यहाँ दुर्लभ भनेको है फेरि त्यस्तो श्रद्धा चाहिँ कति मान्छेहरू चाहिँ तपाईँको चाहिँ बुद्ध धर्ममा लाग्दा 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 बिचमा लाग यताउता के भएको छ रोग लाग्छ भए आउँछ यसो यसो हुने बित्तिकै धर्मै चेन्ज गरेर तपाईँको बुद्ध भएन भनेर हिँडेका मान्छेहरू कति भेटेको छु मैले जीवन उपरान्त म बुद्ध धर्मसँगको शरणमा भन्दा भन्दै अन्तिममा वृद्ध हुँदै आइसकेपछि झन् त्यो भगवान् बुद्धको धर्मलाई झन् ग्रहण गर्नुपर्ने बेलामा धर्मै परिवर्तन गरेर हिँडेका मान्छेहरू पनि मैले देखेको छु धर्मै परिवर्तन गरेर हिँडेका मान्छेहरू पनि देखेको छु मैले ल अब त्यसो भयो भने त बर्बाद भएन त्यो त फुलेको फुल छरेको जस्तो भयो फुलेको फुल छरेको जस्तो भयो केही त्यसले चाहिँ अनि बुद्ध शासनको आनी सँगसँगै प्राप्त हुँदैन त कोही कोही मान्छेहरू नि तपाईँको चाहिँ दिलो ज्यान लगाएर तपाईँको तन मन ढल्ले बुद्ध शासन भनेको चाहिँ शुद्ध शासन हो शुद्ध मार्ग हो यो धर्म हो यो कर्म हो यही धर्मले सुख शान्ति दिन्छ ल है भनेर चाहिँ दिल्लो जाल लगाएर हिँडेका मान्छेहरू पनि देखेको छु छन् त्यस्ता मान्छेहरू पनि हो त्यस्तो श्रद्धा भन्थेको जीवनमा पनि त्यस्तो भएको छ कति मान्छेहरूले कस्तो श्रद्धा लाग्छ दुर्लभ सम्पत्ति प्राप्त छ यो योसँगको यस्तो श्रद्धा छ उसँग उसको श्रद्धा तपाईँले चाहिँ कसैले आएर घाँटीमा ल बुद्धलाई बुद्ध होइन भन धर्मलाई धर्म होइन भन सङ्घलाई सङ्घ होइन भनेर त तलवार तपाईँको घाँतीमा राखे पनि त्यो व्यक्तिहरूले चाहिँ बुद्धलाई बुद्ध नै भन्छ धर्मलाई धर्मै भन्छ सङ्घलाई सँगमै भन्छ ल कात भए कातो भन्छ त्यस्तो श्रद्धा पनि देखेको छु शुक्र बुद्धसँग त्यस्तै श्रद्धा थियो पछि त त्यस्तो श्रद्धा भएको नि होइन त्यस्तो श्रद्धा भनेको यहाँ दुर्लभ भनेको ए त्यो टान्चुने श्रद्धालाई त्यहाँ दुर्लभ भनेको होइन है फेरि भुटकालीन समयमा खद्दा घटेको थियो नि त तपाईँ एउटा कोडी होइन रोगी मान्छे कोडी मान्छेले बुद्ध धर्मसँगको त्यो शरणमा गएर होइन उहाँको धर्म सुनेर त श्रद्धा श्रद्धापन्न भइसकेको इन्द्र महाराजले त लोभ देखाउन आएको ल है तिम्रो सब म चाहिँ रोग निको पारिन्छु बुद्धलाई बुद्ध होइन भन धर्मलाई धर्म होइन भन सङ्घलाई है बुद्ध त बुद्धै हो धर्म धर्मै हो सङ्घ सङ्घ तिमीले मलाई रोग सोग निको पार्नु पर्नु पढ्नु छैन कति कतिजेल निको पार्नु हुन्छ र यो शरीरको रोग यो शरीरै रोग खाने हो भने तिमी यो शरीर पञ्च स्कन्दमा मुक्त गर्न सक्ने क्षमता छैन तिमीसँग भनेर इन्द्र महाराजलाई नै तपाईँको चाहिँ गाली गरेर पठाएको त्यो घटनाहरू छ होइन हुन त त्यो इन्द्रमालले परीक्षा लिन आएको हो होइन भनेपछि तपाईँको चाहिँ त्यस्तो श्रद्धा जुन श्रद्धा तपाईँको कसैले फकाएर फकिँदैन तर्साएर तर्सिँदैन होइन कसैले हरण गरेर हर हरिँदैन गरे कसैले हत्या गरेर हत्या हुँदैन त्यो श्रद्धा हो त्यस्तो श्रद्धा चाहिँ दुर्लभ भनिएको त्यस्तो श्रद्धालाई मात्रै हामीले यहाँ सम्पत्ति भनेर भन्छौँ त्यस्तो श्रद्धा सम्पत्ति संसारमा दुर्लभ छ अनि त्यस्तो श्रद्धा भएको व्यक्तिहरू मात्र निर्वाणमा पुग्ने हो किन त भन्दाखेरि श्रद्धा भनेको धर्मको पहिलो पाइला हो श्रद्धा भनेको धर्मको द्वार हो यसो भन्दै गर्दाखेरि श्रद्धा भनेको निर्वाणको पहिलो पाइला हो श्रद्धा भनेको निर्वाणको धोका हो ल हेर्नुहोस् त्यस्तो दुर्लभ श्रद्धा तपाईँले राख्नुभयो भने तपाईँले निर्वाणको पाइला चाल्नुभयो त्यस्तो श्रद्धा राख्नुभयो भने तपाईँले निर्वाणको धोका खोल्नुभयो अनि त्यस्तो दुर्लभ हुँदैन त हो त्यस्तो श्रद्धा यो संसारमा कसैसँग छ भने त्यो साह्रै दुर्लभ सम्पत्ति हो है साह्रै दुर्लभ सम्पत्ति हो यस्तो सम्पत्ति तपाईँसँग प्राप्त गर्ने हो भने तपाईँले बुद्धङ शरणङ गछ्यामी धम्मङ शरणङ गछ्यामी सङ्गङ शरणङ गछ्यामी भनेर बुद्ध धर्मको सङ्घको शरणमा गइसकेपछि नथी मे शरणङ अन्यो बुद्धो मे शरणङ म जीवन उपरान्तसम्म बुद्ध धर्म सङ्घको शरणमा जान्छु बुद्ध धर्म सङ्घ बाहेक मेरो अर्को शरण छैन भनेर जीवन समर्पित गरेर बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ त्यस्तो लाई मात्रै तपाईँको चाहिँ दुर्लभ श्रद्धा भनेर भनिन्छ तपाईँ सक्छ ल है बुद्ध नै मेरो शरण हो धर्म नै मेरो शरण हो सङ्घ नै मेरो शरण हो बुद्ध धर्मको बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा गएर म आफ्नो चाहिँ लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्नको लागि दानशील भावना नि कुशल कर्म गरेर अनित्य दुःख अनात्मालाई बोध गरेर मार्गफल निर्वाण धर्म तय गर्छु भन्ने पक्का भयो तपाईँको हृदयमा अहिलेसम्म पनि तपाईँलाई अलमल छ कि क्या हो अहिलेसम्म पनि तपाईँलाई शङ्का सन्देह विचिकित्सा अहिले पनि बाक्य छ कि के होइन शङ्का गर्नु विचिकित्सा गर्नु त्यो ठुलो कुरा होइन तर त्यसलाई चाहिँ पालेर राख्नु हुन्न क्या शङ्का आउँछ सन्देह आउँछ जीवनमा नआउने होइन अब तपाईँ हामी त अब कति न तपाईँको चाहिँ प्रज्ञाले सम्पन्न भएका हो र होइन त्यसैले चाहिँ शङ्का होला सन्देह होला तर त्यो शङ्का र सन्देहलाई पालेर रा राख्ने होइन त्यसलाई निवारण गरिहाल्नुपर्छ नत्र भने त्यो रोगभन्दा खतरा हुन्छ जस्तै हामीले रोग पालिराख्यौँ भने हामीलाई धेरै हानि हुन्छ रोग लाग्ने बित्तिकै त्यसलाई निको पार्नु पर्छ रोग त लाग्नु नै नउठिने हो लागिहालेको खण्डमा त्यसलाई चाहिँ उपचार गरिहाल्नुपर्छ नत्र भने त्यो रोगले तपाईँलाई भित्र भित्र खाइरहेको हुन्छ भित्रभित्र खाइरहेको हुन्छ यहाँसम्म पुऱ्याइदिन्छ कि तपाईँले उपचार गर्छु भन्दा पनि नसकिने अवस्था पुग्न सक्छ त्यसै रोग पाल्नु जस्तै हो यो शङ्का र सन्देह पाल्नु भनेको भने त्योभन्दा पनि खतरा हुन्छ त्यो त्यसै तपाईँको जीवनमा बुद्ध धर्मसँगप्रति शङ्का उत्पन्न भयो सन्देह उत्पन्न भयो भने के रहेछ त भनेर त्यो निवारण गरिहाल्नुपर्छ यो शङ्का र सन्देह पालिरहने चिजै होइन यो चिकित्सा भनेको निवारण धर्महरूमा पर्छ त्यसले त तपाईँलाई चाहिँ छेकिरहन्छ सत्य तथ्य यथार्थ परमार्थ देख्नबाट तपाईँले पर्दा हालिन्छ यो यसले त्यसैले यस्ता चिजहरूलाई त निवारण गर्दै बुद्ध धर्मसँग प्रति आफ्नो जीवन समर्पित भावले तपाईँ शरणमा गएर श्रद्धा आस्था गौरव राख्नु भनेको चाहिँ दुर्लभ छ दुर्लभ छ अति गाह्रो छ अति गाह्रो छ यस्तो श्रद्धा सबैमा जागोस् सबैमा जागोस् सबैमा जागोस् यो दुर्लभ सम्पत्तिलाई प्राप्त गर्न सकोस् तपाईँको जीवनको सम्पत्ति भनेको वास्तविक सम्पत्ति भनेको यो हो यो धन दौलोट यो श्री सम्पत्ति भनेको त मरेपछि छोडेर जाने सम्पत्ति त हो के को मेरो के को तेरो यो त सकिन्छ एक दिन त तपाईँको स्वास्थ्यक ढोक्यो भने त सब सकियो र श्रद्धा तपाईँले राख्नु भएको छ त्यो सम्पत्ति तपाईँको बाटो खर्च भनेर तपाईँको जीवनमा उत्पन्न हुन्छ बाटो खर्च भनेर तपाईँको जीवनमा सँगसँगै आउँछ हरेक जन्ममा सप्तरत्न धन भनेर मैले देशना त मैले तिन वर्ष अगाडि गरेँ होला फेरि एकचोटि गर्नु पर्ला कि क्या जस्तो लागिसक्यो यो धन भनेको कस्तो कस्तो धनलाई चाहिँ हामीले चाहिँ सही मानेमा धन भन्नुपर्छ भन्ने कुरा त जान्नु पऱ्यो होइन त्यसैले चाहिँ यो श्रद्धा सम्पत्ति दुर्लभ बुद्ध प्रति सही मानेमा श्रद्धा आस्था गौरव उत्पन्न हुनु भनेको ठुलै सम्पत्ति हो त्यो धेरै दुर्लभ छ धेरै त्यसैले बुद्ध धर्ममा लागेका मान्छेहरू करोडौँ करोड होलान् तर सबैमा श्रद्धा यो दुर्लभ श्रद्धा कमैमा मात्र हुन्छ है ए यो पनि बुद्धिस्ट हो यो पनि बुद्धिस्ट हो यो पनि बिहार गएको छ ए यो भन्तेहरूसँग सम्बन्ध छ ए भन्थेहरूको देशना सुन्छ भन्दै गर्दाखेरि पनि त्यो मान्छेमा यो दुर्लभ सम्पत्ति प्राप्त नहुन सक्छ अझै पनि बाँकी रहन अझै पनि त्यस्तो सम्पत्ति प्राप्त गर्न बाँकी रहेको हुन्छ त्यस्तो श्रद्धा साँच्चकै श्रद्धा नहुन पनि सक्छ मान्छेहरूले चाहिँ तपाईँको सबैले त्यस्तै श्रद्धा राख्न सक्छ भन्ने पनि छैन के तपाईँको उसले चाहिँ कति बुझेको छ जानेको छ त्यो हिसाबले हुने त हो त्यसैले चाहिँ तर छन् थुप्रै मान्छेहरू छन् तपाईँको थुप्रै मान्छेहरू छन् जसले चाहिँ बुद्ध धर्मसँगलाई सही मानेमा जानेर बुझेर बुद्ध धर्मसँगको शरणमा गएर जुन कर्म जुन धर्म जीवनमा सम्पादन गरेर दुर्लभ स्वामित्व प्राप्त गरिरहेका छन् नहुने न छैनन् भन्ने होइन थुप्रो छन् छन् पनि तर साह्रै दुर्लभ छ है यस्ता व्यक्तिहरू साह्रै दुर्लभ छ ल त आज उपासक उपासिकाहरू श्रद्धा सम्पत्ति दुर्लभ हो भन्ने विषयलाई लिएर आज तपाईँहरूलाई केही जानकारी पनि दिएँ आजको लागि यति नै भयो साढे छ पनि भइसकेको छ आज विशेष कारणले हामीले चाहिँ यो साढे पाँच देशना देसना गरेँ होइन आज सेन्ट्रल जेलमा होइन केन्द्रीय कारागारमा हामी चाहिँ देशना गर्न गइरहेका छौँ त्यहाँका कैदीहरूलाई पनि अलिकति ज्ञान गुणका कुराहरू सुनाएर उनीहरूलाई पनि होइन मान्छे बनाएर के सुधार गरेर के त्यस स्थानबाट हामीले चाहिँ बाहिर निकाल्न सक्यौँ भने समाजको लागि कल्याणै हुन्छ नि होइन त्यसैले चाहिँ त्यस्तो कार्यक्रम रहेको हुनाले चाहिँ आज आ, देशना मैले अगाडि नै गरेँ हस्त आजको लागि यति नै गरौँ उपाचिका उपाचिकाहरू अन्तमा उप गरौँ है केही कुराहरू चाहिँ यो चाहिँ अनुमोदन गर्नुपर्नेहरू चाहिँ भोलि नै गरौँला है तर तपाईँहरूलाई एउटा कुरा भनिहालौँ कि हामीले चाहिँ त्रिभोधी विभूषण ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि हामीले चाहिँ त्रिभोधि ध्यान केन्द्रको सदस्यता ग्रहण गर्ने मासिक रूपमा एक एक हजार राख्दै सदस्यता ग्रहण गर्ने योजना ल्याएका छौँ तपाईँहरू पनि यसमा सहभागी भएर साठ सहयोग दिनुहुनेछ श्रद्धाआस्था गौरव व्यक्त गरेर चाँडोभन्दा चाँडो त्यो त्य। ध्यान केन्द्र निर्माणको लागि साठ सहयोग दिनुहुनेछ भन्दै अन्तिममा अब गर्न चाहेँ यो पुण्यको अनुभवले श्रद्धे गुरुवर ज्ञान पुण्यको महाशिवन्त लगाएर श्रद्धा श्रद्धे गुरुवर स्याधो पुण लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अनुसार सत्प प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका न्याति बन्धुहरूमा पनि यो पुण्य प्राप्त होस् भन्दै गर्न पुण्यनुमोगन सब पाउमङ्गल इदं नो ज्ञातिनङ् होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् होतु सुखिता वन्तु ज्ञातयो एतावता च मेहि सम्पदं पुण्यसम्पदं शब्देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्ध्या एतावता चमेही संबतंग पुण्य संपद सत्ता सत्तानुमोदं सभ संपत्ती सिद्धिया एतावता चमेही संबतंग पुण्य भूता सभ्यभूता सब शपत्ती सिद्धिया साधु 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 भवतो सबमंगलंग र आठ बजे हा देशना हुने समयमा तपाईँहरूले पनि यो देसनालाई सेयर गर्नुहोला ताकि सुन्न नपाएकाहरूले पनि आठ बजे आउलान् भनेर थाहा नपा थाहा नपाएकाहरूले त्यति बेला कुटेर बस्लान् नि होइन त्यति बेला त्यति बेला पनि तपाईँ देसनाहरू चाहिँ सेयर गरेर सबैले सुन्न पाउने अवसर प्रदान गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै बिराउन चाहे भगवतु सब बङ्गलाको